आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी। विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? That is where we come in. At Vida School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं? बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। विस्थापित जीवनपछि पहिलो पटक बिजनबारी भेग पुगेका मोर्चा अध्यक्ष विमल गुरुङले आज रेलिङ कैजली समष्टिका विभिन्न स्थानहरूको भ्रमण गर्दै आफ्ना समर्थकहरूलाई भेटेका छन्। बिहानदेखि नै निस्केका गुरुङले झेपी कैजले हुँदै रेलिङ कैजली समष्टिको सिरैमा रहेको पर्यटक स्थल मेगीटार पुगेका छन् भने त्यसपछि समलबोङमा आयोजित कर्मी सभालाई सम्बोधन गरेपछि उनी सोझै कैजली 8 नम्बरमा रहेको गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका सुनिल राईको परिवारसँग भलाकुसारी गर्न तिनको निवासमा पुगेका छन्। भ्रमणको क्रममा मोर्चा अध्यक्ष बाहेक युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङ, नारी मोर्चा केन्द्रीय नेत्री शशिडोमा राई, रेलिङ कैजली समष्टिका संयोजकहरू सञ्जय छेत्री, अरुण प्रधान, निर्मल गुरुङ लगायत पुल बिजनबारी गोक तथा रिम्बिक लोधोमा समष्टिका प्रतिनिधि सँगै पार्टी समर्थकहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। जुन एउटा यस जातिको निम्ति सुनिल राई उहाँले उहाँलाई धेरै वेलकम हाम्रो सम्पूर्ण अति दुखित छु। मेरा परिवारसँग जति बेला म ल्याएका थिएँ त्यसपछि म आफै पनि विस्थापित जीवन र मैले त्यो 3.5 वर्ष यहाँ आएर कुनै प्रकारको साथमा सकेर आदान प्रदान गर्न सकेको र आज म यहाँ आएपछि 3 महिना आएपछि उहाँसँग सँगसँगै परिवारको धेरैभन्दा धेरै कठिनाइ छ। धेरै सङ्ख्यामा जस्तै परिवारहरू छन्, घर पनि यति राम्रो छैन अनि उहाँको आफ्नोमा सञ्चालन गर्ने रोजगार पनि राम्रो छैन। त्यसले गर्दाखेरि कोरोना महामारी नियन्त्रण गर्न सरकारद्वारा चलाइएको टीकाकरणको अब अर्को चरण सुरु गरिएको छ। विशेष गरी स्वास्थ्य कर्मी र फ्रन्टलाइन वरियर्सहरूको टीकाकरण लगभग समाप्त भएपछि अब 60 वर्ष माथिका वयोवृद्धहरूलाई टीकाकरण गर्ने कार्य थालिएको छ। यसरी नै 45 वर्ष माथिका गम्भीर बिरामी र 60 वर्ष माथिका नागरिकहरूलाई विभिन्न स्थानमा उक्त टीकाकरण गरिने भएकोले सबैले सहभागिता जनाएर लाभ लिन जिल्लापाल आर बिमलाले अपील गरेकी छन्। आज नागरिकहरूलाई उत्साह बढाउन जिल्लापाल टीकाकरण केन्द्र नगरपालिका निम्न बुनियादी पाठशाला पुगेकी छन्। उनले टीकाकरण गर्न आएका मानिसहरूसित भलाकुसारी पनि गरेकी थिइन्। यसैबीच विभिन्न स्थानमा टीकाकरण राखिएको विषय तिनले विस्तृत जानकारी गराएकी छन्। First of all, today is March 8th, that is International Women's Day. So very happy Women's Day for all wonderful women of Kalimpong who make this place amazing. 1 year before, we were in the very beginning stage of preparedness to face the pandemic corona. But in the last 1 year, we have done many things in which
the tackling of the COVID has come to a long distance. Now we are in the vaccination phase. Vaccination in Kalimpong has been started on 16th January. It was in the first phase started for the healthcare workers and the support staff. Healthcare workers, the doctors, nurses and the scavenging staff, ICDS workers, everybody they were offered this priority vaccination. Our target was 2,830. Among which the first dose has already been given to 2,335 and the second dose is already given to 1,700. Around 83% first dose has already been given. अभी 60% plus second dose भी हम लोग शुरू कर दिया. And next phase में हम लोग frontline workers को कोविड वैक्सीनेशन दिया था. फ्रंटलाइन वर्कर्स इंक्लूड्स रेवेन्यू सर्विसेज एंड अलाइड सर्विसेज लाइक PHE एंड पुलिस पर्सनल. हम लोगों को टारगेट था 2,524. अमंग 2,524 1,900 प्लस हम लोग फर्स्ट डोज दे चुके हैं. सेकेंड डोज अभी शुरू होता है बिकॉज इट हैज़ टू बी गिवन आफ्टर द कंप्लीशन ऑफ 28 days. So it is just around 2 to 3% in the second dose. Whereas we have started for the polling personnel also because of the WBL election 2021. We are covering the polling personnel. The polling personnel number is 1,567. गत केही दिन अघि भारतीय जनता पार्टीमा सामेल भएकी तृणमूल कांग्रेसकी नेत्री शारदा राई सुब्बाले भारतीय जनता पार्टी एउटा ठूलो पार्टी हो अनि यो पार्टीले गोर्खाको मुद्दालाई पार गर्छ भन्ने आशा रहेको अनि जुन तरिकाले सांसद राजु विष्टले इमानदारीतापूर्वक गोर्खाको निम्ति संसदमा कुरा उठाइरहेका छन् ती कुरा हेरेर नै धेरै मनन चिन्तन गरेर मात्र आफू भारतीय जनता पार्टीमा सामेल भएको बताएकी छन्. हामी जनताको लागि काम गर्नेलाई हामी जनतै सोचेर आफ्नो क्षेत्र सोचेर आफ्नो गाउँ बस्ती सोचेर काम गर्ने मान्छेलाई हुनु त जुनै राजनैतिक पार्टी पनि एउटै हो. तर अब भर्खर मात्र म आजै मात्र यो कार्यालयमा आएको, यो ठुलो पार्टीको कार्यालयमा आएको. फरक पाएँ भने पहिला जब हामीले टिएमसी गरेको थियौँ त्यति बेला यहाँ एउटा आन्दोलनपछि एउटा व्यवस्था थियो. त्यो व्यवस्थामा यहाँको स्थानीय पार्टी बसेको थियो, आन्दोलनकारी पार्टी बसेको थियो. त्यो हुँदाखेरि चाहिँ फेरि जनता बेचल्नीमा थियो. जनता बेचल्नीमा हुँदाखेरि फेरि हामीले टिएमसी पार्टी गऱ्यौँ किनभने त्यो पार्टी राज्यमा पनि थियो. त्यो पार्टीको नेत्री उहाँको सङ्घर्ष, उहाँको जुन प्रकारको राजनैतिक लडाइँ छ त्यो कुरालाई त म जहिले पनि म मान्छु. जहिले पनि उहाँको राजनैतिक उहाँ लडाइँ गरेर उठेको कुरालाई त म कहिले नकार्दिनँ पनि. कहिले पनि उहाँप्रतिको मेरो सम्मान कहिले पनि कमी पनि हुँदैन. तर अब त्यहाँ बसिरहँदा त के भिन्नता त के भयो भने अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ टिएमसी पार्टी चाहिँ केन्द्रमा सत्तासीन हुनु असम्भव जस्तो देखियो. अहिले आएर जति बेला हामीले जोइन गरेको थियौँ त्यति बेला त्यो ठुलो पार्टी हुन्छ र हामी फेरि हाम्रो मुद्दा त्यसरी पनि अगाडि बढाउँछौँ भन्ने हामीले सोचेको थियौँ. तर अहिलेको परिस्थितिमा चाहिँ टिएमसी पार्टी अब राष्ट्रिय पार्टी र केन्द्रमा सत्तासीन हुने धेरै उयो भने त्यो हाम्रो सोच हामीले जुन सोचेको थियौँ त्यसमा धेरै अब कमजोरीहरू देखिन थालेको छ. तर बिजेपी पार्टी त अहिले पनि सत्तामा छ नि त. पश्चिम सिक्किमको चुम्बुङमा आज ब्लक डेभलपमेन्ट सोसाइटी चुम्बुङ च्याखुङ SRLM RDD को तत्वाधानमा अन्तर्राष्ट्रिय महिला दिवस भव्यताको साथमा सम्पन्न गरियो, जहाँ मुख्य अतिथिका रूपमा च्याखुङ टेरिटोरियल कन्स्टिट्युएन्सीका माननीय जिल्ला पञ्चायत शान्तिदेवी गुरुङ उपस्थित थिए। नारीहरूलाई अझ सशक्त बनाउने उद्देश्य लिएर विभिन्न स्वयं सहायता समूह बीच हाजिरी जवाब प्रतियोगिता पनि राखिएको थियो, जसमा प्रथम चुम्बुङ, दोस्रो पिपले अनि तेस्रो च्याखुङ स्वयं सहायता महासंघ भएका छन्। अतिथिगणहरूमा रमेश छेत्री, वर्षा गुरुङ, KN शर्मा आदि उपस्थित रहेका थिए। यसै अवसरमा अन्तर्राष्ट्रिय महिला दिवसमाथि पूर्णिमाया राईले आफ्नो टर्कारो सम्भाषण पेश गरेकी थिइन् भने धन्यवाद ज्ञापन सञ्जा राईले दिएका थिए। उक्त कार्यक्रमलाई हेमकुमार छेत्रीले सञ्चालन गरेका थिए। केन्द्रको 100 दिने रोजगार कार्य अन्तर्गत सडक निर्माण कार्यमा थप बल प्रदान गर्दै खरसाङ खण्डको अम्बोटे चियाबारीको 5 घरे तल्लो गाउँका मानिसहरूले
श्रमदान गरेर सडक निर्माण गर्ने कार्य सम्पन्न गरिरहेका छन्। 100 दिने रोजगारको कार्यसँगै क्षेत्रवासीले प्रत्येक दिन श्रमदान गरेर सडकलाई सजिलो र सुगम बनाउने कार्य गरिरहेका छन्। यसबारे स्थानीय जयकुमार थापाले सरकारको 100 दिने रोजगारको कार्यसँगै गाउँवासीले प्रत्येक दिन सडक निर्माणको निम्ति श्रमदान गर्ने गरेको जनाउँदै सहयोगी सबैप्रति आभार व्यक्त गरे। तिनले सडक निर्माणको निम्ति गाउँका मानिसहरूले आफ्नो जमिन समेत दान गरेको अवगत गराउँदै उनीहरूप्रति पनि विशेष आभार प्रकट गरेका छन्। थापाले यस सडक निर्माण कार्यमा पाण्डु ग्राम पञ्चायत अनि खरसाङ खण्ड विकास कार्यालयले पनि धेरै सहयोग प्रदान गरेको अवगत गराउँदै आगामी दिनहरूमा पनि विभागबाट यस्तै सहयोग प्राप्त हुने कुरामा आफूहरू आशावादी रहेको बताए। यो सडक चाँडो निर्माण भए क्षेत्रका मानिसहरूलाई धेरै सुविधा प्राप्त हुने बताउँदै तिनले यसको निम्ति यस क्षेत्रका मानिसहरूले प्रत्येक दिन नै धेरै खटेर काम गरिरहेको अवगत गराएका छन्। डिपार्टमेन्टली हामीलाई भरपर्दो सहयोग त पुर्याउनु हुँदैछ नै र पनि हामीले यहाँनिर धेरै श्रमदान गरेर हामीले यो बाटो यहाँसम्म चाहिँ ल्याइपुर्याएको छौँ र यसमा विशेष चाहिँ हामीलाई धेरैवटा हाम्रै गाउँका स्वयंसेवी दलहरूले पनि हामीलाई सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई पनि म तपाईँको च्यानल मार्फत धन्यवाद टक्राउँदछु। अनि विशेष चाहिँ हामीलाई यो बाटो निर्माणको लागि जमिनदाताहरूले हामीलाई जमिन आफ्नो बारी काटेर बाटो बनाउनु दिएकोमा उहाँहरूलाई आन्तरिक हृदयबाट म धन्यवाद टक्राउँदछु। र विशेष हाम्रो जुन चाहिँ यो बाटो निर्माणको लागि हामी आइतबार पनि नभनिकन हामी खट्दैछौँ र यसमा विशेष रोजगारीमा भन्दाखेरि धेरै नै हामीलाई श्रमदानद्वारा नै हामीले यो बाटो निर्माण गर्दैछौँ अहिले र आइतबारधरि पनि हामी घरमा नबसिकन यो काम उठाउँदैछौँ र विशेष चाहिँ हामी हाम्रा पाण्डु जिपीका अधिकारीहरूलाई पनि म धन्यवाद। सोरेङको सामुदायिक भवनमा अन्तर्राष्ट्रिय महिला दिवसलाई केन्द्र गर्दै गैर सरकारी संस्थान सिक्किम सिस्टरको तत्त्वावधानमा अनि दृष्टि फाउन्डेसन ट्रस्ट भारतको प्रायोजनमा सोरेङमा अन्तर्राष्ट्रिय महिला दिवस भव्य रूपमा पालन गरियो। कार्यक्रममा मुख्यमन्त्रीकी धर्मपत्नी शारदा तामाङ मुख्य अतिथिको रूपमा उपस्थित थिइन् भने मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा, विश्व हिन्दू परिषद सिक्किम प्रदेशका अध्यक्ष सोमनाथ पाण्डे, एडीसी गायस पेगा, सोरेङ महकुमा अधीनस्थ विभागीय महिला अधिकारी, सिक्किम सिस्टर गैर सरकारी संस्थानकी अध्यक्ष जाङमु शेर्पा, राज्यका विभिन्न क्षेत्रका महिला हस्तीहरू र विद्यार्थीहरूको उपस्थिति रहेको थियो। आज आयोजित अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा वरिष्ठ पत्रकार नीता निराज, पत्रकार कविता शर्मा, दीपा घिसिङ, अधिवक्ता पूजा लामिछाने, सरकारी विभागका उपनिर्देशक सबिना राई, रबिना विष्ट, सकुन सुब्बा, गीता छेत्री, रुक्साना खातुन, प्रिय दाहाल, इनफिल्ड मोटरबाइक एसोसिएसन सिक्किम, इनर व्हील गान्तोक, सामुदायिक स्वास्थ्य केन्द्रका कर्मचारी, आशा कर्मचारी र 9 जना सफाई कर्मचारीहरू क्रमशः अम्बरसिंह सुब्बा, सलिना राई, पासङ्कित भोटिया, रोहित राई, किरण बिके, विजय राई, राजमन राई, सुमन राई, शुभम तामाङ आदिलाई कार्यक्रमका मुख्य अतिथि र विशिष्ट अतिथिको बाहुलीबाट सम्मान जनाइएको थियो। कार्यक्रममा मुख्य अतिथि मुख्यमन्त्रीकी धर्मपत्नी शारदा तामाङलाई पनि आयोजक समितिले स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाएको थियो। कार्यक्रमलाई प्रमुख अतिथि मुख्यमन्त्रीकी धर्मपत्नी शारदा तामाङ, मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा, विश्व हिन्दू परिषद सिक्किम प्रदेशका अध्यक्ष सोमनाथ पाण्डे, सिक्किम सिस्टर संस्थाकी अध्यक्ष जाङमु शेर्पा, बिडिओ सबिना सुब्बा सहित अन्य वक्ताहरूले सम्बोधन गरेका थिए। आज अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा 8 मार्चको दिन सिक्किम लगायत विश्वभरि नै बसेका महिलाहरूलाई मेरो आन्तरिक हृदयबाट उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। हामी नारी भएर अहिलेको युगमा धेरै अघि बढ्नुपर्छ। हामी
घर गृहस्थीमा मात्र मग्न नभएर हामीले धेरै है सामाजिक कुरोदेखि लिएर पोलिटिकल फिल्ड, सामाजिक फिल्ड, धेरै फिल्डहरूमा हामी अघि बढ्नुपर्छ। र आज हामी इतिहासमै हेऱ्यौँ भने हाम्रा नारीहरूले यस्ता धेरै धेरै कामहरू गरेर है उहाँ बित्नु भएको छ। र आज पनि हाम्रा नारीहरू यस्ता धेरै छन् जसले एकदमै ठुलो कामहरू गरि नै रहेको छ। र हामी नारी भएर हामी आफूलाई कमजोर कहिले पनि सोच्नु हुँदैन। हामीले जहिले पनि हामी एउटा है घरको आमा, एउटा ब्याकबोन हो, हामी घरको एउटा पिलर पनि हो हामी नारी। र हामी एउटा पिलर भएर हामी एउटा घर सम्हाल्न सक्छौँ भने हामी देश पनि सम्हाल्न सक्छौँ है। यस्ता धेरै कामहरू हाम्रो पहिलाका नारीहरूले गरेर देखाएका पनि छन्, गरेर गएका पनि छन्। उहाँहरूको मार्गदर्शन लिएर हामी पनि धेरै कुरोहरू हामी सिक्ने हाम्रो है जरुरी पनि छ। आज हाम्रा यस्ता नारीहरू पनि छन् जसले पाइलट है एयरफोर्स पाइलट, नेभीहरू पनि छन् जसले है एयरफोर्सहरू पनि छन्। उहाँहरू पनि नारीहरू नै हुन् है। र हामी नारीहरूले के चाहिँ गर्न सक्दैन अहिलेको युगमा। र आशा छ है भविष्यमा हामी नारीहरू निडर भएर सदैव अघि बढेर हामी नारीको कल्याणको लागि हामी अघि बढ्नुपर्छ भन्ने म सबै है सम्पूर्ण विश्वका नारी साथै हाम्रो सिक्किमको नारी है आमाहरूलाई यही नै है आह्वान गर्न चाहन्छु र उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। उहाँलाई धन्यवाद दिन सक्दैनौँ है, तर कोर्न सक्दैनौँ। र पनि हामीले एउटा आत्मीयताको नातामा, एउटा दिदीबहिनीको नातामा उहाँहरूलाई हामीले लभ सेयर गरेका छौँ र उहाँलाई सम्मानित गरेका छौँ। तामाङ वुमेन्स युनाइटेड फेडरेसनको तत्वावधानमा अन्तर्राष्ट्रिय महिला दिवस पालन गरिएको छ। कार्यक्रममा फेडरेसनका 4 जना डम्फुरे महिलाहरूलाई होमस्टे प्रदान गरिने तामाङ बोर्डका चेयरम्यान सञ्जय मोक्तानले घोषणा गरेका छन्। विशेष अतिथि सञ्जय मोक्तान, डाक्टर एसडी फोनिङ, जुम्बा निर्देशक निलु गोले लगायत तामाङ युथ एसोसिएसनका प्रतिनिधिहरू उपस्थित थिए। कार्यक्रमको उद्देश्यबारे बोर्ड अफ एडभाइजर निरा लोप्चनले थप जानकारी गराएकी छन्। हामीले सबै कुरा मनाउने गर्छौँ है, बट आई थिङ्क हामीले एउटा कुरा चाहिँ 8th of March इज अ इन्टरनेसनल वुमेन्स डे। इट्स अ भेरी इम्पोर्टेन्ट डे। र वुमेन्स डे बर्थडे मनाउँछौँ, वेडिङ्स मनाउँछौँ, एनिभर्सरी मनाउँछौँ, तर वुमेन्स डे धेरै कम मात्रामा खालि एनजिओहरूले मात्रै सानो सानो त्यो भएको चाहिँ देखेको थियौँ हामीले। तर यो पालि चाहिँ हामीले जुन चाहिँ तामाङ वुमेन्स युनाइटेड फेडरेसन एउटा अर्गनाइजेसन छ विच इज अन्डर द तामाङ डेभलपमेन्ट एन्ड कल्चरल बोर्ड, उहाँ बोर्डले अर्गनाइज गर्नुभएको, बोर्डले एसोसिएटेड फङ्सनमा चाहिँ यो वुमेनले अर्गनाइज गरेको एउटा फङ्सनमा चाहिँ तामाङ युथ एसोसिएसनको साथमा हो। सो दिस फङ्सन इज बिङ अर्गनाइज्ड बाई TWF and TYA in association with Tamang Board, which we always do. र यो फङ्सनको मेन कुरा के हो भने चाहिँ हाम्रो आज यहाँ सेलिब्रेट गर्न आउनु भएको गाउँ बस्तीको दिदी बहिनीहरूलाई जस्ट टु मेक देम अवेर, अलिकति अवेरनेस कि वाट इज द रोल अफ अ वुमेन, वाइ इज वुमेन इम्पोर्टेन्ट, र जुन चाहिँ वुमेनले एउटा पाउनुपर्ने इम्पोर्टेन्सको विषय लिएर वी हेभ टुडे आवर स्पेसल गेस्ट डाक्टर फोनिङ आउनु भएको छ, हाम्रो जुम्बा एक्सपर्ट आउनु भएको छ वुमेन्स हेल्थ विषय लिएर। यो आज सेलिब्रेसन चाहिँ विशेष गरी हामी एउटा ठुलो फङ्सन नगरेर चाहिँ इन्टरेक्टिभ सेलिब्रेसन गरेर चाहिँ सबै लेडिजहरूलाई तपाईँहरूले देख्नुभयो होला, अल अफ अस हेभ अ खदा टुडे। यो खदा खालि चिफ गेस्टलाई मात्रै नगरेर हामी एका दुसरालाई गरेर रिस्पेक्टिङ एन्ड सेलिब्रेटिङ वान अनदर एज वुमेन, र आजको हाम्रो उद्देश्य पनि त्यही नै छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको चुनाव कार्यालय आज 25 नम्बर सौरेनी समष्टिमा उद्घाटन गरियो। मिरिक महकुमा समिति सचिव अरुण सिक्चीको बाहुलीबाट यो चुनावी कार्यालय उद्घाटन गरिएको हो। समष्टि अध्यक्ष सुनिल प्रधान र सचिव विनय सुब्बाको मुख्य उपस्थितिमा सम्पन्न उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै सिक्चीले थप जानकारी गराएका छन्। 2021 को दिन सोमबार सौरेनी बजारमा मिरिक महकुमाको 25 नम्बर समष्टि अन्तर्गत हामीले खरसाङ विधानसभा क्षेत्रको विधानसभा चुनावलाई लिएर आज हामीले एउटा पार्टी कार्यालय, चुनाव कार्यालय आज हामीले यहाँ उद्घाटन गर्यौं र यसमा उपस्थित समष्टिका सभापति सचिव, नारी मोर्चाका सभापति सचिव, युवा मोर्चाका सभापति सचिव लगायत सम्पूर्ण बुथबाट आउनुभएका अनि चुनाव कमिटीका सभापति अनि सचिव सबैलाई हार्दिक स्वागत गराउँदै आजदेखिको अब हाम्रो पार्टीको यो 2021 को जुन विधानसभा चुनाव छ
त्यसलाई लिएर हामी अब कुनै पनि कार्य सम्पन्न गर्दा यो सबैबाट गर्नेछौँ। र आज एउटा अर्को ठुलो महत्त्वपूर्ण दिन पनि छ। त्यो के हो भन्दामा आज वर्ल्ड वुमन डे हो, यानि कि विश्व नारी दिवस हो। र आज विश्वका सम्पूर्ण नारीहरूलाई र हाम्रो गोर्खा नारीहरूलाई हामी उहाँहरूको भाइहरू उहाँहरूको सुरक्षाप्रति एकदमै सचेत रहेको र उहाँहरूको अस्मिता र सुरक्षाको जगेर हामी गर्छौँ भन्ने प्रण साथ वचन दिँदैछौँ यहाँबाट नारीहरूलाई। हामी नारीहरूलाई जहिले पनि अग्रपन्थीमा राखेर काम गर्नेछौँ। र यो पालि आशा छ, यो पालि सायद 2021 को चुनावमा 24 नम्बर कन्स्टिट्युन्सीबाट नारीले प्रधानता पाउँछ कि भन्ने एउटा आशा र अपेक्षा राखेको छु। हुन त त्यो त पार्टीको केन्द्र समितिको निर्देशनमा हुने कुरा हो, तर पनि आज नारी दिवसको दिन एउटा सानो कामना मेरो हृदयमा नारीप्रति एउटा अगाध आस्था राखेर मैले गरेको। 35 नम्बर समष्टि अन्तर्गत आज चोकपुरमा गोर्खा जनमुक्ति मोर्चा विनय समूहको एउटा सभा सम्पन्न भयो। समष्टि महासचिव एवं जिल्ला प्रवक्ता भुवन पी खनालको विशेष उपस्थितिमा भएको यस सभाको सञ्चालन युवा मोर्चा शाखा सचिव सञ्जय राईले गरेका थिए। विश्व नारी दिवसको उपलक्ष्यमा गाउँका वृद्ध एवं नारी प्रतिनिधिहरूलाई सम्मान पनि जनाइएको यस सभामा नारी मोर्चा 35 नम्बर समष्टि कार्यकारी सचिव रेखा दर्नाल, कोषाध्यक्ष प्रज्ञा भण्डारी, उपाध्यक्ष बुनु छेत्री, सल्लाहकार राधिका काफ्ले, हेमा दर्नाल, क्षेत्रीय नेतृत्व नवराज अधिकारी, कृष्ण सुब्बा र बुद्ध सुब्बा आदिको पनि उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै महासचिव भुवन पी खनालले ग्रामवासी एक भएर बस्नुपर्ने अनि क्षेत्रको विकासको निम्ति आफूहरूले धेरै काम गरिरहेको बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। वॉलपेपर्स डन, अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस।
Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम. घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध. महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड. कॉन्टेक्ट नंबर 9709970981. साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको आज लास्ट छ त खाने दबाई. अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त. डेलिभरी चार्ज त लिन्छ होला नि त. लाग्दैन, एकदम फ्री हो. फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ खै, मलाई व्हाट्सएप नम्बर दिनुहोस् त. गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848. आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है. एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है. सोशल मीडिया पर भी हम उपलब्ध हैं. हमारी व्यूवरशिप 9 लाख से अधिक है. सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में. तो सोचिए नहीं, कॉल करें 7908554308. विश्रामपछि यहाँलाई पुनः स्वागत छ. गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका अध्यक्ष अनमोल थापाको पहल साथै NHPCको सहयोगमा मङ्पुर रेसे बजारदेखि नालीडाँडा, मङ्पुर चौरस्ता, स्कुल डाँडासम्म पानी वितरण गरियो. पानी बाँड्नुको उद्देश्य मङ्पुमा ब्रिटिस कालमा ल्याएको पानी विभिन्न ठाउँमा पाइपहरू सिन्कोना बगानबाट मर्मत भइरहेको र मुहानमा पनि पानी कम भएकोले साधारण जनमानसलाई असुविधा नहोस् भन्ने मानिसहरूले आजदेखि समस्या समाधान नभएसम्म निरन्तर रूपमा पानी वितरण गरिने बताइएको छ. उक्त वितरण कार्यक्रममा समष्टि सभापति शरण राई, युवा मोर्चा महकुमा महासचिव सञ्जीव सुवेदी, युवा मोर्चा समष्टि सभापति सागर गुरुङ, युवा मोर्चाका सदस्यहरू, केन्द्रीय समिति विद्यार्थी मोर्चाका सभापति अनमोल थापा, समष्टि विद्यार्थी मोर्चा सभापति विश्वास राई, समष्टि साङ्गठनिक सचिव आशिष गुरुङ आदि विशेष रूपमा उपस्थित रहेका थिए. आज यो चाहिँ मङ्पुमा फिलहालै रम्बी खोलाबाट जुन चाहिँ पानी आइन्थ्यो त्यो सोर्स एकदमै कम्ती भएको कारणले अनि जुन चाहिँ ड्यामेजहरू भएको छ, ब्रिटिसकालीनदेखि नै ड्यामेजहरू भएको थियो, त्यसले गर्दा लिकेजहरू भएर आज पानी जुन चाहिँ नाली डाँडामाथि, गुम्बामाथि जुन चाहिँ पोखरी छ त्यो पोखरीमा एकदमै पानी सकेर चाहिँ म स्वयं अनमोल थापा, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सेन्ट्रल कमिटी प्रेसिडेन्ट, म स्वयं हिजो मैले अस्ति मात्रै न्युज हेर्दाखेरि मङ्पुर न्युजमा पाएर चाहिँ अनि यो यस्तो त हुनु हुँदैन, पानी पिउने पानी त मान्छेले खान पाउनुपर्छ भन्ने हेतुमा चाहिँ अनि हिजो मात्रै मैले NHPC GMलाई खुदै गएर रिक्वेस्ट गरेर अनि उहाँले पनि दिन्छु भनेर यो NHPCमा होल अफिसरहरूदेखि लिएर त्यहाँको स्टाफहरू सबैले खाने पानी हामीले चाहिँ यो ट्याङ्कीको मार्फत यो ट्याङ्कीको मार्फत होल मङ्पुर रेसेप बजारदेखि लिएर नाली डाँडा, बस स्ट्यान्ड हुँदै चौरस्ताहरू हुँदै यहाँ आज स्कुल डाँडामा चाहिँ समाप्त गर्दैछौँ. अनि यो 2-4 दिन त्यो मर्मत हुनेको कारणले गर्दा हामीले यो कन्टिन्यू राख्ने, डेली नै यो पानी वितरण, खाने पिउने पानी वितरण गर्ने हामीले एउटा लक्ष्य राखेको छौँ अनि यसमा सफल हुनेछौँ. अनि भोलि पनि हामी यो पानी वितरण गर्नेछौँ. अनि हामी चालक दाजुभाइहरूलाई यो भन्न चाहन्छौँ कि अलिकति यो ठुलो गाडीको कारणले अलिकति ट्राफिकमा तपाईँहरूलाई झमेला हुनसक्छ, त्यसको लागि माफी पाऊँ. किनभने पानी पिउने पानी नै छैन भनेदेखिलाई आज घरको आमालाई समस्या हुन्छ, आज चेलीहरूलाई समस्या हुन्छ, अनि अफिस जान ढिलो हुन्छ, स्कुल जाने नानीहरूलाई ढिलो हुन्छ. यसर्थ पानी एकदमै महत्त्वपूर्ण भएको कारणले अलिकति
सामाजिक संस्था मणि ट्रस्टको तत्वावधानमा अन्तर्राष्ट्रिय महिला दिवस कार्यक्रम सम्पन्न गरिएको छ। कालेबुङ वर्शिप सेन्टरमा सम्पन्न कार्यक्रममा 3 जना महिलाहरू पहिलो गोर्खा ल्यान्ड रोभर ड्राइभर सामान्त दोङ, इको अफ इन्डिया नर्थ बेङ्गल सिक्किमका चेक अपरेटिङ अफिसर मिता सिंह अनि पिकल क्विन अफ कालेबुङ रेणु प्रधानलाई सम्बर्धना जनाइएको छ। विशेष शारीरिक स्वास्थ्यमाथि संस्था मणि ट्रस्टले काम गर्ने गर्छ भने यसको साथसाथै महिला वर्गलाई स्वनिर्भर बनाउने उद्देश्यमा विविध परियोजनाहरू लिएर लगातार काम गरिरहेको छ। यसै उद्देश्यलाई ध्यानमा राख्दै आज अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा 3 जना नारीहरू जो आफ्नो विशेष कार्यले समाजको निम्ति एउटा उदाहरण नै बनेका छन् उनीहरूलाई प्रोत्साहन जनाउन सम्बर्धना जनाइएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरण सचिव एवं एसिस्टेन्ट सेसन जज विशाल मोग्रान्ती उपस्थित थिए। उसरी नै ट्रस्टका चेयरम्यान सुभाषमणि सिंह, सिस्टर एन्जिला, ट्रस्टका उपाध्यक्ष अजय अग्रवाल, ट्रस्टी राजवान रेहमान लगायत अन्य अतिथिहरू उपस्थित रहेका थिए। कार्यक्रममा कालेबुङ लोक सांस्कृतिक संस्थानका कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रमको मुख्य उद्देश्यबारे चेयरम्यान सुभाषमणि सिंहले थप बताएका छन्। आज अन्तर्राष्ट्रिय नारी दिवसको शुभ उपलक्ष्यमा म सम्पूर्ण नारी जातिलाई हार्दिक शुभेच्छा टक्राउन चाहन्छु र विशेष आज मणि ट्रस्टले पनि यो कालिम्पोङको वर्शिप सेन्टरमा यो नारी दिवस पालन गरेको छौँ र आज विशेष यो नारी दिवस पालन गर्नु मुख्य उद्देश्य के छ भन्दाखेरि ट्रस्टको जति पनि कार्यक्रमहरू छ विगत 6 वर्षदेखि जुन चाहिँ ट्रस्टले नारी जातिलाई कसरी एउटा सशक्त गर्ने, आर्थिक रूपले कसरी सशक्त गर्ने, यो क्षेत्रलाई कसरी विकास गर्ने तर्फ काम गरिरहेको छ र यो काम गर्नुमा नारी जातिको जति भूमिका हुन्छ त्यो अति नै एउटा महत्त्वपूर्ण छ र ट्रस्टले विगतको वर्ष पनि हामीले प्रत्येक वर्ष नै भनौँ यो विशेष अन्तर्राष्ट्रिय नारी दिवसमा हामीले यो कतिवटा क्षेत्रहरूमा नारीहरूको योगदानलाई कदर गर्दै हामीले यसरी सम्बर्धना गर्ने कार्यक्रम पनि गर्छौँ र यो वर्ष पनि हामीले दार्जिलिङ निवासी श्रीमती समान्त दोङ जो चाहिँ भारतमा नै सायद सन्दकपूमा जुन चाहिँ एउटा एकदमै अप्ठ्यारो बाटो छ जुन चाहिँ सन्दकपू तपाईँलाई याद भएको कुरो र त्यो सन्दकपूमा एउटा ल्यान्ड रोभर चलाउने प्रथम नारी भएको कारणले गर्दा एउटा इक्जाम्पल स्वरूप उहाँले एउटा नारी जगतलाई एउटा प्रोत्साहन दिने कारणले गर्दा ट्रस्टले उहाँलाई आज सम्बर्धना जनाएको। जोरबङ्गलो सुकेपोखरी खण्ड विकास कार्यालयको तत्वावधानमा आगामी विधानसभा चुनावलाई केन्द्र गरेर 1 जना पनि मतदाता आफ्नो मौलिक अधिकारबाट नछुटुन् भन्ने अभिप्रायले भोटर एडुकेसन एन्ड इलेक्टोरल पार्टिसिपेसन प्रोग्राम सम्पन्न गर्यो। यस अवधि इभिएम मसिनबाट कसरी मतदान गर्न सकिन्छ यसबारेमा जानकारी गराइएको थियो। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा नारी मोर्चाद्वारा अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सम्बर्धना कार्यक्रम श्यामादेवी भवनमा सम्पन्न गरेको छ। सञ्चमाया तामाङको अध्यक्षतामा सम्पन्न नारी दिवसमा टिस्टा र्याफ्टिङ उद्धार टोलीलाई सम्मान जनाइएको छ। शान्ति राईको नेतृत्वमा आएको टोलीले टिस्टा नदीमा दुर्घटनामा परेका यात्रीहरूलाई उद्धार गरेर उल्लेखनीय सेवा प्रदान गरिरहेकोले टोलीलाई दोसल्ला प्रशस्ति पत्र सहित सम्मान जनाइएको छ। कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा नारी मोर्चा अध्यक्ष ननिता गौतम, सचिव वन्दना योन्जन, जिल्ला समिति सचिव शुभ प्रधान, एनजिओ नेटवर्क सभापति निरियस मुखिया लगायत नारी मोर्चा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रम विषयमा सचिव वन्दना योन्जनले थप जानकारी गराएकी छन्। वुमेन्स डेमा हामीले जो नारीहरूले है राफ्टिङ गरेर कतिवटा यो डेड बडीहरू र कतिजनालाई जीवितै उद्धार गर्न सकेका हाम्रा शान्ति राई बहिनी अनि उनीहरूको टोलीहरूलाई चाहिँ हामीले सम्मान गरेको हौँ र यो 2021 को यो अन्तर्राष्ट्रिय वुमेन्स डेको यो थिम पनि चुज टु च्यालेन्ज भएको कारणले गर्दाखेरि हाम्रो दिदीबहिनीहरूले हरेक कुरालाई हाम्रो नारीहरूले चाहिँ हरेक क्षेत्रमा नै
हरेक कर्तव्यलाई नै एउटा च्यालेन्जको रूपमा स्वीकार गरेर यी राफ्टिङको बहिनीहरूले एउटा पुरुषले गर्ने कामहरू उनीहरूले गरेर देखाएको कारणले गर्दा आज हामीले उनीहरूलाई एउटा सम्बर्धना नदिई हामी नसक्ने अवस्थामा पुगेका छौँ। यस कारणले गर्दा हामीले उहाँ दिदी बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरू आइदिनु भयो र उहाँहरूको यो राफ्टिङको कार्यक्रमहरू अझै बढेर जाओस् र उहाँहरू प्रगति र उन्नति भएर जाओस् भनेर हामी सम्पूर्ण गोर्खा जनमुक्ति नारी मोर्चाको तर्फबाट उहाँहरूलाई एकदम शुभकामना दिन चाहन्छौँ। कालेबुङ नगरपालिका अनि भालुखोपवासीसित सम्झौता भएको भालुखोपमा मैला फ्याँक्ने मियाद 15 मार्चमा समाप्त हुने बताइएको छ। 16 मार्चदेखि भालुखोपमा मैला नफ्याँकिने भालुखोप ग्राम कल्याण समितिका प्रवक्ता निर्मल राईले जानकारी दिएका छन्। यो डम्पिङ जुन चाहिँ एरिया थियो यो एरिया चाहिँ हामीले एउटा दिइसकेको थियौँ है यहाँ म्युनिसिपालिटीलाई, जुन एलबी सरको टाइममा है, एलबी परिवार हुनुहुन्थ्यो त्यस टाइममा उहाँलाई हामीले यो एरिया चाहिँ उहाँहरूलाई हामीले म्युनिसिपालिटी एरियालाई दिएको। जुन समयमा म्युनिसिपालिटी एउटा यस्तो भएको थियो त्यति बेला है, जुन ठाउँमा उहाँहरूले मैलाहरू कहीँ पनि लगेर फ्याँक्ने अवस्था उहाँहरूले थिएन है, एकदम बजार मैला है, बजारलाई हामी सफा राख्नुपर्छ भन्ने हाम्रो एक त हाम्रो एउटा ध्यान हो होइन। उहाँहरूले आएर हामीसँग बातचित गर्दाखेरि हाम्रो गाउँमा आएर यहाँनिर भालुखोपमा आएर बातचितहरू गर्दाखेरि है र उहाँहरूलाई हामीले जुन हामीले ठाउँ दिएको थियौँ तर उहाँहरूले एउटा एग्रिमेन्ट दरो हामीले एग्रिमेन्ट त्यति बेला त्यो टाइममा बनाएको छौँ, हामीसँग एकदमै छ है एग्रिमेन्ट। र जुन एग्रिमेन्टमा हामी यसलाई हामी एकदम बाहिर फ्याँक्दैनौँ, लाँदाखेरि पनि हामी एकदम छोपेर लाने है, दुर्गन्ध नहुने र यसलाई हामी बायोग्यास बाट हामी यसलाई चाहिँ हामी मल एउटा कम्पोस्ट मल निकालेर चाहिँ हामी यसलाई एउटा राम्रो परिकारले चाहिँ हामी यसलाई उयो गर्छौँ भनेर चाहिँ उहाँहरूको एउटा हस्ताक्षर हाम्रो भएको थियो म्युनिसिपालिटी र हाम्रो। र आजको दिनमा के भइरहेको छ भने त्यो जुन ठाउँमा अहिले है बायोग्यास एकदम विफल भएर गयो होइन, त्यसले अब हामीलाई कुनै पनि फाइदा भएन र जुन समय आजभन्दा 3 वर्ष अगाडिदेखि नै त्यहाँनिर बाहिर मैला फ्याँकेर त्यहाँनिर हिमाल जस्तो एकदम भइरहेको छ होइन। त्यहाँनिर बेला बेलामा अब त्यो ठाउँमा आगलागी हुन्छ होइन, त्यसको दुर्गन्धले गर्दा आगलागी नै नहुँदाखेरि पनि दुर्गन्धले हाम्रो गाउँमा एकदम सताइरहेको छ होइन। अन्त कोही बेला अब चमत्कारी भएर अब कसले हो त्यो त हामी भन्न सक्दैन होइन, कहाँबाट आगो लाग्छ। हामीलाई 2-3 बार चाहिँ हामीलाई त्यहाँनिर आगो लागिसकेको त्यहाँनिर हाम्रो विदितै छ, सबै कालिम्पोङवासी र सबै म्युनिसिपालिटी हामी सबैलाई थाहा छ। त्यो अवस्थामा हाम्रो यो गाउँमा एकदम जिउनु एकदम हामीलाई एकदम साह्रो परिरहेको छ होइन, धुवाँ गाउँभित्र पसेर है त्यस्तो प्रकारको हुन्छ। र त्यही कारणले गर्दाखेरि जुन एग्रिमेन्ट अनुसार चाहिँ उहाँहरूको विफल हुँदाखेरि चाहिँ हामीले यहाँबाट एउटा हटाउने हामीले माग गरेको थियौँ। त्यो हुँदा आजको दिनमा आएर रवि दाजुको एउटा टाइम आज आइपुगेको छ होइन, उहाँसँग हामीले रिक्वेस्ट गरेको थियौँ यहाँबाट हामी यो जसरी पनि हाम्रो जुन चाहिँ यो तपाईँहरूको बायोग्यास विफल भएको छ हामी यहाँबाट निकाल्छौँ भनेर उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि उहाँले हामीलाई फेरि एउटा हामीलाई 1.5 वर्षको समय सीमा मागेर चाहिँ 1.5 वर्षभित्रमा हामीलाई समय दिनुहोस्, यो 1.5 वर्षभित्र चाहिँ हामी यहाँबाट यो मैला एकदमै हटाएर छोड्नेछौँ, तपाईँहरूले आजसम्म पर्खिदिनु भयो। फिफा वर्ल्ड कप 2035 को निम्ति छनौट भएका दार्जिलिङ पहाडका छोरा 10 वर्षीय छेवाङ तामाङलाई दार्जिलिङको एउटा प्रतिष्ठित आइसिएससी स्कुल चैतन्य पब्लिक स्कुलले सम्बर्धना जनाएको छ। छेवाङ तामाङ उक्त स्कुलमा श्रेणी केजीदेखि नै पढेका थिए। उनलाई आगामी दिनहरूमा पनि कुनै सहयोग गर्न परे चैतन्य स्कुल सधैँ साथ रहने अनि अघि आउने स्कुलका निर्देशक गजेन्द्र गुरुङले बताएका छन्। नानीको कस्तो कुरा गर्दाखेरि नि युजुअली कस्तो भने नि हामीले युकेजीदेखि नै त्यो स्कुलमा गेम्सहरू खेलाउँदाखेरि उसको त्यो एजिलिटीहरू हेर्दाखेरि नि तपाईँको कहीँ न कहीँ गएर स्पोर्ट्स खेल्छ भन्ने चाहिँ हामीलाई फिल थियो। अनि जब क्लास 1हरू पुग्यो तब हाम्रो स्कुलमा जुन चाहिँ इन्टर हाउस टुर्नामेन्टहरू हुन्छ नि त्यसमा उसको त्यो र स्किल्सहरू चाहिँ एकदमै देखेको हामीले। अन्त हामीलाई कहीँ न कहीँ विश्वास थियो कि यो नानी चाहिँ फुटबल खेल्नु सक्छ भन्ने चाहिँ फिल भएको कुरा हो सर। हामी त एकदमै वी आर भेरी प्राउड अबाउट इट हुन्छ नि। यो हाम्रो सायद चैतन्य परिवारलाई खालि एउटा मोमेन्ट अफ प्राइड होइन, तर सायद दार्जिलिङ डल्लैलाई समस्त दार्जिलिङ या समस्त गोर्खाहरूको लागि चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा ग्लोरियस मोमेन्ट हो तपाईँको लागि हाम्रो लागि। किनभने इन द पास्ट अल्सो हाम्रोमा फुटबलिङ ट्यालेन्ट्सहरू लेट चन्दन सिंह सरहरू हुनुहुन्थ्यो, कहीँ न कहीँ यो नानीको नि बा त्यही फिल्डमा पो सेपअप हुँदैछ कि भन्ने हामीलाई फिल भएको छ क्या तपाईँको। आज चाहिँ स्कुलमा चाहिँ हामीले अस्ति जब हामीले खबर पायौँ
तब हुन त योपालिदेखि नानीले सेन्ट्रल बक्स जोइन गरे यो कोभिडको टाइममा एडमिसन भएर त्यहाँ गयो। तर हामीले पर्सनली कस्तो फिल गऱ्यौँ भन्दाखेरि होइन, हामीले वी सुड कल हिम, हामीले उसलाई उसको परिवारलाई नानीलाई एउटा कङ्ग्रेचुलेट गर्नुपर्छ, अन्त एउटा बेस्ट विसेस पनि हामीले उसलाई कन्भे गर्नुपर्छ भन्ने फिल भयो। किनभने अब चाहिँ छेवाङको जर्नी चाहिँ अब सुरु हुन्छ जस्तो लाग्यो। अन्त आउँदो दिनहरूमा सायद कतिवटा समस्याहरू आउला, सायद उसलाई धेरै आशीर्वाद माया अनि सपोर्टको खाँचो छ जस्तो लाग्छ मलाई। अब यहाँदेखि पन्जाब जानु कतिवटा प्रब्लम्सहरू हुन्छ, त्यो सबहरू जरुरी छ। किनभने यहाँ पनि हाम्रै स्कुलमा हेर्दाखेरि पनि तपाईँ पहिला नानी खेल्दाखेरि हाम्रो फुटबल कोच शैलेन्द्र सर र भिकी सर हुनुहुन्थ्यो, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको त्यति बेला। आज अन्तर्राष्ट्रिय नारी दिवस नारी सशक्तिकरण एवं जागरुकताको रूपमा पालन गरिने यस पर्वको शुभकामना व्यक्त गर्दै भारतीय नेपाली साहित्यका सशक्त नारी हस्ताक्षर शर्मिला प्रधानले यसरी सम्पूर्णमा शुभकामना व्यक्त गरेकी छन्। इन्टरनेसनल वुमन्स डे को हजुरहरू सम्पूर्णलाई हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। र आज महिला जागरुकता दिवस भनेर पनि विश्वभरि मनाइन्छ। राजनैतिक तौरमा सुरु गरिए तापनि हालै नारी अधिकार, महिला समानता र महिला नारी सशक्तिकरणका विषयहरू हुन् अन्तर्राष्ट्रिय नारी दिवस। र समाजमा अहिले अझ पनि जति पनि गाडिएका पुरुषवादी चिन्तन मानसिकताहरू छन् त्यसलाई शुद्धिकरण गर्न अति नै आवश्यक छ। र घरिघरि फेरि पनि यो नारी उत्पीडन, नारी शोषण, यौन हिंसा, घरेलु हिंसा, नारी उत्पीडन, नारी शोषण यी सबै कुकृत्यहरू नदोहोरियोस् र जहाँ चाहिँ नारीहरू सुरक्षित आफ्नो जीवन जिउन सकोस् भन्न चाहन्छु। नारीको जन्म कदापि हारेको कर्म होइन, नारीको जन्म कदापि हारेको कर्म होइन, शोषित भएर जिउनु जीवन धर्म होइन। र म नारीहरूलाई यही भन्न चाहन्छु कि नारी एउटा आमा रूपको देवी हुन्, त्यसैले नारी पुरुष बराबरी सबैले सम्मान गरौँ भनिन्छ। नारी जहाँ नारीको सम्मान गरिन्छ त्यहाँ देवीको बास पाइन्छ। र नारी अन्तर्राष्ट्रिय महिला दिवसको हजुरहरूलाई सम्पूर्णलाई हार्दिक शुभकामना शुभेच्छा। महेश्वरी महिला मण्डल सिलगढीद्वारा अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा MNR ट्रेनिङ कम्पनीको आयोजनामा 450 सेनिटरी पेडका प्याकेट अनि संस्थाका सदस्यहरूको सहयोगमा जुस डाक्टर राजेन्द्र प्रसाद गर्ल्स हाई स्कुलमा वितरण गरेका छन्। स्कुलका प्राचार्य सञ्जिता देव अनि वन्दना गुप्ताले उक्त कार्यको निम्ति संस्थालाई धन्यवाद ज्ञापन गरेका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।